नमस्कार, लर्निङ सिरिज युट्युब च्यानलमा तपाईँलाई हार्दिक स्वागत छ। आजको यस सिरिजमा हामी तपाईँलाई माइक्रोसफ्ट वर्डमा नेपाली टाइपिङ कसरी गर्ने र नेपाली टाइपिङ गर्दा आउने समस्याहरूलाई कसरी समाधान गर्ने, जस्तै नेपाली टाइपिङ गर्दाखेरि आउने समस्याहरू उकार नआउने, यस्तो समस्यालाई कसरी समाधान गर्न सकिन्छ र नेपाली टाइपिङ गर्दा एकदमै छिटो र छरितो कसरी टाइपिङ गर्ने त्यसको बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेका छौँ। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न, भिडियोलाई लाइक तथा सेयर गर्न नभुल्नुहोला। विशेष गरी अफिसियली नेपाली टाइपिङ गर्दा प्रीति फन्टको युज गर्ने गरिन्छ र आज यस भिडियोमा तपाईँलाई हामी प्रीति फन्टमा नेपाली टाइप गर्दा कसरी टाइप गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेका छौँ। र माइक्रोसफ्ट वर्डमा प्रीति फन्ट टाइपिङ गर्नुको लागि सबैभन्दा पहिले हामीले आफ्नो कम्प्युटरमा प्रीति फन्ट इन्स्टल गर्नुपर्ने हुन्छ र प्रीति फन्ट इन्स्टल गर्नुको लागि हामी वेबसाइटबाट पनि इन्स्टल गर्न सक्छौँ। र नेपाली टाइप गर्नुको लागि सबैभन्दा पहिले हामीले कुन की प्रेस गर्दा कुन अक्षर आउँछ त त्यसको बारेमा जान्नुपर्ने हुन्छ। र प्रीति फन्टमा नेपाली टाइप गर्दा आउने स्वर वर्णहरू सी अ, सीएफ आ, सी प्लस ओ ई, सी प्लस ओ बिग ब्रैकेट ओपन ई, पी उ, पीएम उ, सी प्लस सी री, सी प्लस पी ए, सी प्लस पी बिग ब्रैकेट क्लोज ऐ, सीएफ बिग ब्रैकेट क्लोज ओ, सीएफ प्लस बिग ब्रैकेट क्लोज औ, सी प्लस इक्वल टू अङ, सी प्लस एम अह, र यस्तै गरी आकार उकार र इकारहरू एफ आकार, इन्भर्टेड कमा उकार, सी प्लस इन्भर्टेड कमा उकार, सी प्लस बिग ब्रैकेट ओपन इकार, बिग ब्रैकेट क्लोज एकार, सी प्लस बिग ब्रैकेट क्लोज ऐकार, एफ बिग ब्रैकेट क्लोज ओकार, एफ प्लस सी प्लस बिग ब्रैकेट क्लोज औकार। प्रीति फन्टमा टाइप गर्दाखेरि आउने व्यञ्जन वर्णहरू एस क, भी ख, यु ग, 3 घ, अल प्लस 0170 ङ, आर च, 5 छ, एच ज, इएम ज, टाइल की ञ, 6 ट, 7 ठ, 8 ड, 9 ढ, 0 एफ अण, टी त, वाई थ, बी द, डब्लु ध, जी न, के प, त्यस्तै केएम फ, ए ब, ई भ, डी म, ओ य, स्ल्यास की र, एन ल, जे ओ, जेड स, आइएफ स, सेमिकोलन स, एक्स ह,
सिफ्ट प्लस आइएफ छ, क्यू त्र, 1 ज्ञ, 2 द, 4 द, सिफ्ट प्लस लेस देन प्रश्नवाचक चिन्ह, सिफ्ट प्लस ग्रेटर देन श्र, सिफ्ट प्लस बी ध्य, सिफ्ट प्लस क्यू त। यस्तै गरी हामीले नेपाली टाइप गर्दाखेरि सिफ्टसँग विभिन्न कीहरू र अल्टसँग विभिन्न कीहरू प्रेस गरेर विभिन्न अक्षरहरूलाई टाइप गर्न सकिन्छ। र प्रीति फन्टमा अङ्कको लागि सिफ्टसँग नम्बर बटन प्रेस गर्ने, जस्तै सिफ्ट प्लस 1 1, सिफ्ट प्लस 2 2। यस्तै गरी हामीले सिफ्टसँग 1 2 प्रेस गर्ने र 1 2 यसरी टाइप गर्न सकिन्छ। त्यस्तै आधा अक्षरहरूको लागि सिफ्टसँग बटन प्रेस गर्ने, जस्तै सिफ्ट एस क, सिफ्ट प्लस बी ख र अल्ट 0137 आधा झको लागि, अल्ट प्लस 0136 आधा फको लागि, अल्ट प्लस 0163 आधा घको लागि र त्यस्तै अल्ट प्लस 0161 ज्ञको लागि, आधा ज्ञको लागि। यसरी हामीले प्रीति फन्ट सजिलैसँग टाइपिङ गर्न सक्छौँ। र यदि यी अक्षरहरू हामीलाई कण्ठ छन् भने हाम्रो टाइपिङ पनि एकदमै फास्ट हुन्छ। र हामीले आफूले टाइपिङ गर्दाखेरि कुन फिङ्गरमा कुन अक्षर छ, कुन फिङ्गरमा कुन अक्षर रहेको छ टाइपिङ गर्दाखेरि, त्यही आधारमा टाइपिङ गर्दै गयो भने सुरुमा स्पिड कम हुन्छ र बिस्तारै बिस्तारै हामीले स्पिडलाई एकदमै फास्ट पनि गर्न सक्छौँ। यसरी हामीले टाइपिङ गर्न सक्छौँ। एस क भी ख यु ग 3 घ अल्ट 0170 ङ आर च 5 छ एच ज एम छ टाइल कि ञ 6 ट 7 ठ 8 ड 9 ठ 0 एफ अण टी त वाइ थ बी द ई डब्लु ध जी न के प के एम फ। र उकार लागेका अक्षरहरू लेख्नको लागि सुरुमा हामीले माइक्रोसफ्ट वर्डमा सेटिङ मिलाउनु पर्ने हुन्छ। र त्यसको लागि जस्तै हामीले सुरुमा सेटिङ नमिलाइकन टाइप गर्दाखेरि सुन्दर लेख्न थाल्यो भने हाम्रो माथि सिङ्गल इन्भर्टेड कमा आउँछ। यो समस्यालाई समाधान गर्नको लागि हामी सबैभन्दा पहिले फाइल अप्सनमा क्लिक गर्ने, फाइल अप्सनमा क्लिक गरिसकेपछि अप्सनमा क्लिक गर्ने, वर्ड अप्सनमा फाइल बटनमा क्लिक गर्नुहोस् अथवा अफिस बटनमा क्लिक गर्नुहोस् र त्यसपछि प्रुफिङमा क्लिक गर्नुहोस् र अटो करेक्ट अप्सनमा क्लिक गर्ने, त्यसपछि अटो फर्मेट एज यु टाइप र यो स्ट्रेट कोड्स विथ स्मार्ट कोडको टिकलाई हामीले हटाउनु पर्ने हुन्छ, स्टेप फ्र्याक्सन। त्यसपछि ओके गर्ने, फेरि ओके। Thanks for watching this video. Please don't forget to like our videos and subscribe our channel.